संघीयता कार्यान्वयनमा आएको पाँच वर्ष पनि पुरा भएको छैन। तर खास गरी प्रदेश सरकारले गरेको कतिपय काम कारबाहीलाई लिएर यति बेला पुनः यसको औचित्यमाथि दलका नेताहरूले नै सवाल खडा गर्न थालेका छन्। गाउँ गाउँमा सिंहदरबार भनेर नारा दिई सुरु गरिएको संघीयता किन काम छैन भनेर नेताहरू भन्दैछन् त? पक्कै हो, किन भन्दा यति धेरै मन्त्रीमण्डल, यति धेरै सर सुविधा दिएर प्रदेशको सातै प्रदेशका सरकारहरू संसद चलाउन नेपालको नेपाली जनताले तिरेको करबाट सम्भव देखिएन। संघीयता नेपालका लागि भारी भएको, जसमध्ये प्रदेश सरकार त झनै कामै नलाग्ने रहेको भन्दै पछिल्लो समय ठुला दलका प्रभावशाली नेताहरूले पनि बोल्न थालेका छन्। संघीयताको खारेजी गर्ने एजेन्डा ठुला दलले नबोकेका भए तापनि बोली व्यवहारले उनीहरू पनि सन्तुष्ट नभएको देखिन्छ। तर नागरिक स्तरबाट पनि संघीयताका बारे पुनर्विचार गर्नुपर्ने माग बढ्न थालेको छ। यो नेपाली जनताले यो जुन संघीयताबाट अहिलेसम्म केही पाएको छैन। जनतालाई सेवा सुविधा दिन्छु भने चाहिँ नेताहरूले आफूले मात्रै आफ्नो झोलीवाला मात्रै चाहिँ उनीहरूले गराउँछ। जस्तो पब्लिकले पाउनुपर्ने सेवा सुविधा अहिले कसैले पनि पाएको छैन। यो संघीयता र चाहिँ तपाईँको गणतन्त्र लुटतन्त्र हो, जनता मार्ने काम हो, महँगी बढाउने काम हो। जब तपाईँको चाहिँ बहुदल आयो, गणतन्त्र आयो, हरेक हेऱ्यो हामीले होइन। तर अहिलेसम्म चाहिँ के भने यो महँगी कारणले गर्दा यो जनतालाई छ नि उही पागल बनाउने काम मात्रै हो। यो विश्वका करिब 200 मध्ये जम्मा 28 देशमा संघीय प्रणाली लागू भएको छ। संघीयता लागू गरेका देशमध्ये झन्डै कान्छो देश हो नेपाल। र नेपालमा खर्च धान्न सकिन्न भनेर आर्थिक कारण देखाउँदै यसलाई खारेज गर्नुपर्छ भन्न थालिएको छ। तर के संघीयता खारेज हुँदा केवल संघीय प्रणाली मात्रै खारेज हुन्छ? यसो गर्दा यो देशको संविधानको हालत के हुन्छ? यतातिर त्यति वास्ता नगरी स्वयं विधि निर्माण गर्ने सांसदहरू पनि यसको विपक्षमा बोल्न थालेका छन्। वातावरण यस्तो बन्न थालेको छ कि जसले संघीयताको विपक्षमा बोल्छ ऊ चर्चित हुने अवस्था बनेको छ। संघीयता वास्तविक अर्थमा संघीयताको रूपमा यो संविधान जारी भएको छैन, सम्झौताको रूपमा जारी भएको संविधान भएको हुनाले चाहिँ नाम चाहिँ संघीयताको नाम दिइएको छ। केही भौगोलिक प्रकारको चाहिँ संघीयताको परिक्रमा गरेको छ, केही क्षेत्राधिकारको बाँडफाँडको परिक्रमा गरेको छ र त्यही भौगोलिक प्रकारको संघीयता पनि प्रभावकारी ढङ्गले क्रियान्वयन भएको छैन र तिनवटा तहको जो संरचना बनाएको छ र तिनवटा तहको संरचना यो संघीय संरचना हो भन्ने लाग्दैन। चाहिँ प्रदेशको पनि त हामी त्यो अनुसारको त कार्यान्वयनका क्रियाकलापहरू त हामीले देखेनौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछौँ त भन्यौँ हामीले, तर सिंहदरबारको विकृति पनि त गाउँ गाउँ पुर्याएको छौँ नि त मेरो सँगसँगै। कसरी सरकारहरू भने अहिले प्रदेशहरूको तपाईँले एकचोटि हामी मूल्याङ्कन गरौँ न। सातवटा प्रदेशमा जब नेपाल कम्युनिस्ट पार्टीमा स्प्लिट भयो त्यसपछि सरकार परिवर्तनका खेलहरूमा सङ्घीय सरकारमा हुने भन्दा तल्लो तहको घिनौना क्रियाकलापहरू भयो कि भएन? हाम्रो संहिता कार्यान्वयन गर्दाखेरि व्यक्ति हाम्रो संविधानमा जुन डिजाइन गरिएको थियो त्यो डिजाइन गरेका संरचनाहरू फङ्सन भएनन्। अन्तर प्रदेश परिषदको बैठक बस्दैन, राष्ट्रिय समन्वय परिषद बनाएको छ त्यसको गठन पनि हुँदैन, बैठक बस्दैन, त्यसले संसदमा प्रतिवेदन दिने त्यो पनि दिँदैन, संवैधानिक इजलासले संवैधानिक अदालतको भूमिका निर्वाह गरोस् भनेर अपेक्षा गरिएको थियो त्यसले पनि त्यो भूमिका निर्वाह गर्न सक्दैन। संघीयतालाई फेसिलिटेट गर्ने ढङ्गका फैसलाहरू आइराखेका छैनन्। संविधान जारी गर्नु अघि नै नेपालमा संघीयता चाहिँदैन भनेर आवाज उठेकै थियो। तर जब यो लागू भयो तब फेरि राजावादी र केही वामपन्थी दलले यसलाई अस्वीकार गर्नुपर्ने माग राखिरहेका छन्। संघीयता खारेज भएमा यो संविधान नै खारेजीमा जान्छ र राजा फर्कने बाटो बन्न सक्छ भन्ने आशा राजावादीमा देखिन्छ। यसकारण उनीहरू वर्तमान संविधानको विरोध गरिरहेका छन् र केही वाम दल भने विकेन्द्रीकरणको पक्षमा देखिन्छन् र केही मानिस भने आर्थिक हिसाबले यो खर्चिलो भयो भनेर बताइरहेका छन् र उनीहरूको बोलीलाई सरकारको अकर्मण्यताले मद्दत गरिरहेको छ। यदि रोजगारीको अवस्था सुशासन दिन सकेको भए यति धेरै प्रश्न उठ्ने थिएन।
तर देश संघीय प्रणालीमा गए पनि सरकारले बजेट केन्द्रबाट नै वितरण गर्ने, दलहरूले उम्मेदवार समेत काठमाडौँबाटै तय गर्ने काम जारी राखेका छन्। यहाँ सम्मन कि प्रदेश सरकारले एउटा कर्मचारी सरुवा समेत गर्न सक्दैन। यी र यस्ता हरकतले संघीय प्रणाली संकटमा जाने हो कि भन्ने संकेत देखिन थालेको छ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।